ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धि कार्यान्वयनमा आएपछि कोशी मधेश र बागमती प्रदेशका 16 जिल्ला लाभान्वित भएका छन्। यस आयोजनाले 5 वस्तुगत क्षेत्रमा आपूर्ति श्रृङ्खला र 6 सहसम्भाग अवधारणा मार्फत काम गरिरहेको छ, जस अन्तर्गत आयोजनाले दुग्ध आपूर्ति श्रृङ्खला मार्फत दूध उत्पादनमा वृद्धि गरी किसानहरूलाई पशुपालनतर्फ प्रेरित गरिरहेको छ। यहाँ पहिला चाहिँ यस्तो हरियाली हामीले देखेका थिएन, एकदम यो सुक्खाग्रस्त क्षेत्र हो। सानो स्केलमा हामीले चाहिँ अब यो स्थानीय बजारहरूमा 50-60 लिटर दुध दैनिक चाहिँ खपत हुने, दुध खपत हुन नसक्दाखेरि दही बनाएर टाउकोमा दही बोकेर चाहिँ नजिकैको बेलटार बजारमा यहाँका किसानहरूले दही बेच्न लाने त्यो चलन थियो हाम्रो। हाम्रो जनउत्थानसँग समन्वय गरेर, समृद्धिसँग समन्वय गरेर, अनि हामी लक्ष्मी ब्याङ्कसँग ठ्याक्कै सम्झौतामा आएर, अनि उस लक्ष्मी ब्याङ्कले चाहिँ लोन प्रवाह गर्नुभयो हामीलाई। यसरी चाहिँ आर्थिक सहयोग हामीलाई ऋणकै रूपमा भए पनि हामीले प्राप्त गरिसकेपछि अब यो जर्सी उन्नत जातका गाईहरू, होलिस्टिन जातका गाईहरू ल्याएर पाल्ने, व्यवस्थित गोठ फोहोर बनाउने, पानीको लागि चाहिँ मोटर र बोरिङको व्यवस्था गर्नुभएको छ। यो सहकार्यले गर्दाखेरि आज चाहिँ तपाईँको यो सानो गाउँ बलियो हुँदै गएको अवस्था छ, परनिर्भरता घटेको छ। गाउँमा ब्याङ्कले लोन प्रवाह गरिरहेको छ, अनि दुध सप्लाई भइरहेको छ, अनि सबै कुरा एकैचोटि भएका छन् हामीलाई। 1,00,000 रुपियाँ महिनाको हुन्छ खर्च, कटाउँदा पनि लौ 40,000 खाएछ भने 60,000 चाहिँ बच्छ सर। हामी अब चाहिँ बाहिर पठाउन सक्षम भएको छौँ, हाम्रो दुध चाहिँ लानसम्म जान्छ, यता चाहिँ फतेपुरको मनोकामना हुँदै इटरीसम्म चाहिँ हाम्रो दुध पुग्ने गरेका छ। अहिले यो दुध हामीले राजविराज शिवम डेरीसँग सम्झौता गरेका छौँ। पहिला यो सञ्चालन गर्नुभन्दा अगाडि नै हामीलाई एउटा समृद्धि आयोजना कार्यक्रमबाट सम्झौता र समन्वय गर्ने कामहरू सम्पन्न भयो, अनि उहाँहरूसँग सम्झौता भएर अहिले शिवम डेरीले उठाइरहेको छ। बोर्ड सुधारका कामहरू दिनुभयो, अनि इआई गर्भधानका कामहरू दिनुभयो, जेनेरेटरहरू पनि उहाँहरूले नै दिनुभयो, घाँस छर्ने वातावरण पनि उहाँहरूले नै दिनुभयो, र केही 51 र 52 लगायत तालिमहरू पनि उहाँहरूले धेरै किसानहरूलाई दिन सफल हुनुभयो। 65 सदस्य थियौँ, अहिले हामीले लगभग 51 तालिम दिएर बचत गर्ने कसरी र व्यवसाय गर्ने कसरी यी सबै तालिम दिँदै दिँदै सदस्य बनाउन पनि अहिले लगभग 535 सदस्य बनाउन सफल भएको छौँ। अहिले अब यो च्याप कटर मेसिन पनि आयो, पायौँ हामीले समृद्धिबाटै पाएको। अनि अब म्याट काउ म्याटको अब यो बस्दाखेरि यो काउ म्याट नउछ्याउन्जेलसम्म गाईलाई यस्तो घुँडा खुल्लिने, घाउ हुने चोटपटक थियो, अनि यो म्याट ल्याइसकेपछि त्यो समस्या समाधान भयो सर। इनबिल्डिङका कुराहरू छन्, आउटबिल्डिङका कुराहरू छन्, यसरी पशुहरूमा लाग्ने सामान्य रोग रोगका लक्षणहरू होइन, जसका चाहिँ रोकथाम गर्ने उपायहरूदेखि लिएर प्राविधिक ज्ञान तपाईँको हामीले पुर्याउँदै आइरहेको छौँ यो समृद्धि आयोजनासँग मिलेर। खर्च कसरी गर्ने, खर्च घटाएर बचत कसरी गर्ने, यो बचत कहाँ लगेर गर्ने, त्यो अलिक सियर मात्र थियौँ, हामीले बचत गरेका थिएनौँ क्या सर, त्यो थिएन, त्यो बचत पनि सुरु भयो। आफूमा आफै आत्मनिर्भर हुन सक्ने क्या सर, कसैलाई कसैको आशा हामीलाई गर्नु परेन क्या, म गर्न सक्छु, मैले गरेर खान सक्छु भन्ने हिम्मत चाहिँ हामीलाई बढेको छ।
अब यो सहकारीमा ल्याएर दुध दिनेहरू किसानहरूका लागि भनेर चाहिँ प्रति लिटर 2 रुपियाँ इन्सेन्टिभको रूपमा चाहिँ दिने योजना तय गरेका छौँ। यो कार्यक्रमलाई हामी निरन्तर गर्दै अगाडि जान्छौँ। 2-4 वर्ष अगाडि यो ठाउँमा 50 लिटर दुध उत्पादन हुँदैन भने अहिले चाहिँ 5,000 भन्दा माथिको रेन्जमा दैनिक दुध कलेक्सन भइरहेको छ भनेपछि चाहिँ यही नै समृद्धि होइन रहेछ।